आज हरितालिका तीज पर्व महादेवको पूजा आराधना गरी मनाइँदै पोहोरको भन्दा चहल पहल धेरै, स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा तीजको शुभकामना, पर्वको नाममा भड्किलो र खर्चिलोपनलाई घटाउँदै जान आग्रह। राष्ट्रपति भण्डारीद्वारा नवनियुक्त प्रधान सेनापति शर्मालाई दर्जानी चिन्ह प्रदान। पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 108औं जन्म जयन्ती आज मनाइँदै एमसीसी उपाध्यक्ष नेतृत्वको टोली काठमाडौँमा। एमसीसीमा नेपालको प्रश्न अमेरिकाले दियो जवाब। एमसीसी कुनै सैन्य रणनीति अन्तर्गत नरहेको एमसीसीको दाबी। अबको 3 दिन ठुलो वर्षाको सम्भावना नरहेको मौसमविद राजु प्रधानाङ्गको भनाई। 130 जनाको ज्यान जाने गरी भएको पेरिस आक्रमणको मुद्दामाथि सुनवाई सुरु। सम्भावित हिंसा रोक्न आफूले देश छाडेको अफगानिस्तानका पूर्व राष्ट्रपति घानीको भनाई। अफगानिस्तानमा चरम खाद्य सङ्कट आउन सक्ने युएनको चेतावनी, चीनद्वारा सहयोगको घोषणा र नेपाल र बङ्गलादेशका राष्ट्रिय महिला टोली बीचको पहिलो मैत्रीपूर्ण फुटबल खेल आज हुँदै। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ हरितालिका तीज पर्व मनाइँदै गरेको प्रसङ्गबाट। आज हरितालिका अर्थात् तीज पर्व महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। हिजो दर खाएपछि औपचारिक रूपमा सुरु भएको तीज पर्व पर्सि ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्त ऋषिको पूजा गरी तीज समापन हुने गर्दछ। यस वर्ष कोरोना संक्रमण कम हुँदै गएको र निषेधाज्ञा पनि हटेका कारण पोहोरको तुलनामा तीजको रमझम धेरै छ। तर जोखिम कायमै रहेकाले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न विज्ञले सुझाव दिएका छन्। सकेसम्म घरमै मनाउन र भौतिक दूरी कायम गर्न उनीहरूको आग्रह छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि तीजको शुभकामना व्यक्त गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पालना सहित हरितालिका तीजको मौलिकता र सांस्कृतिक महत्त्वको जगेर्ना गर्दै मनाउन अनुरोध गर्नु भएको छ। यसैबीच यस वर्ष पनि तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिर नखोल्ने भएको छ। पशुपतिनाथ मन्दिर वैशाख पहिलो हप्तादेखि नै बन्द गरिएको छ। नयाँ भेरिएन्ट सहितको कोरोनाको जोखिम केही कम भएकाले भोलिदेखि मात्र पशुपतिनाथ मन्दिर भक्तजनका लागि खुल्ला गर्ने पशुपति क्षेत्र विकास कोषको तयारी छ। आज पशुपतिनाथ मन्दिर बन्द रहे पनि पशुपति क्षेत्रमा भने भक्तजन जान पाउने कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले बताउनुभयो। पशुपति क्षेत्रमा पुग्दा मास्क अनिवार्य लगाउन, भौतिक दूरी कायम गर्न भने कोषले आह्वान गरेको छ। पशुपतिनाथ बाहेकका अन्य धेरै मन्दिर खोलेकाले भक्तजनलाई सजिलो भएको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीजको उपलक्ष्यमा शुभकामना व्यक्त गर्नु भएको छ। शुभकामना सन्देशमा उहाँले भन्नुभएको छ, नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा अटल सौभाग्य, सुख, शान्ति र समृद्धिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। तीज पर्वले चेली माइती, साथी, सङ्गी, परिवार एवं आफन्तजन बीचको सम्बन्धलाई प्रगाढ बनाउनुका साथै समाज र राष्ट्रलाई समेत भावनात्मक एकताको सूत्रमा आबद्ध गर्न मद्दत पुर्याउने पनि उहाँको भनाइ छ। त्यस्तै उहाँले तीज पर्वको मौलिकतालाई कायम राख्दै यसको सांस्कृतिक महत्त्वको जगेर्ना गर्न यो पर्व मनाउने सन्दर्भमा देखिने भड्किलो र खर्चिलोपनलाई घटाउँदै जानु आवश्यक रहेकोमा जोड दिनु भएको छ। राष्ट्रपति भण्डारीले तीजले समाजमा विद्यमान महिला विरुद्ध हुने सबै प्रकारका विभेद र असमानताको अन्त्य गर्दै सभ्य, समतामूलक एवं प्रगतिशील समाजको निर्माण गर्न सबैलाई प्रेरणा प्रदान होस् भन्ने कामना गर्नुभएको छ। त्यस्तै उहाँले कोरोना संक्रमणबाट जोगिन जनस्वास्थ्यका मापदण्डको पालना गर्न पनि सबैमा आह्वान गर्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रधान सेनापति प्रभुराम शर्मालाई महारथीको दर्जानी चिन्ह प्रदान गर्नु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारी समक्ष नवनियुक्त प्रधान सेनापति शर्माले पद तथा गोपनीयताको शपथ लिनु भएको हो। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति भण्डारी नेपाली सेनाका परमाधिपति हुनुहुन्छ। समारोहमा रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय
सभा अध्यक्ष गणेश प्रसाद तिमिल सेनाको उपस्थिति रहेको थियो। देशको प्रमुख सुरक्षाङ्ग नेपाली सेनाको 44औं प्रधान सेनापतिका रूपमा शर्माले 3 वर्षे कार्यकालका लागि आजदेखि औपचारिक रूपमा सैनिक नेतृत्वको जिम्मेवारी सम्हाल्नुहुनेछ। राष्ट्रपति भण्डारीले सरकारको सिफारिसमा उहाँलाई भदौको 11 गते आजदेखि लागू हुने गरी प्रधान सेनापतिमा नियुक्त गर्नुभएको हो। नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 108औं जन्म जयन्ती विविध कार्यक्रम गरी आज देशभर मनाइँदैछ। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको जन्म 1971 सालको भदौ 24 गते भएको थियो। राणा शासनको विरुद्धमा उहाँका पिता कृष्ण प्रसाद कोइरालाले गरिब किसानले पहिरिएको कपडा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पठाएपछि कोइराला परिवार भारत निर्वासनमा जानु परेको थियो। निर्वासनमै पिपीले भारतको स्वतन्त्रता सङ्ग्राममा भाग लिनुभयो। भारत निर्वासनकै क्रममा जहानिया राणा शासनको अन्त्य गर्न 2003 सालमा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय कांग्रेस स्थापना भयो। प्रजातन्त्र स्थापना नै मुख्य लक्ष्य लिएर सुवर्ण शमशेरको नेतृत्वमा 2006 सालमा स्थापना भएको नेपाल प्रजातन्त्र कांग्रेसका बीच एकता भएपछि 2007 सालको क्रान्ति सफल भयो। 2015 सालको आम निर्वाचनमा कांग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभएका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गर्नुभएको थियो। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का उपाध्यक्ष फातिमा सुमार र सहायक उपाध्यक्ष जोनाथन बुरक्स नेपालको 4 दिने भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। उहाँहरू कतार एयरवेज मार्फत बिहिबार बिहान 9:25 जाँदा काठमाडौँ आइपुग्नु भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। उहाँहरू आइपुग्ने बेला विमानस्थल सहित काठमाडौँको सुरक्षा अवस्था कडा पारिएको थियो। उपाध्यक्ष सुमारको टोलीले एमसीसी सम्झौताका बारेमा प्रधानमन्त्री शेरबहादुर देउवा र राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता कार्यतालिका छ। एमसीसीलाई लिएर राजनीतिक वृत्तका साथै जनस्तरमा मतान्तर रहेका बेला हुन लागेको यो भ्रमणलाई चासोका साथ हेरिएको हो। एमसीसीले हिजो नेपालले पठाएको प्रश्नको जवाफ दिँदै एमसीसी कुनै सैन्य रणनीति अन्तर्गत नरहेको र सम्झौतामा अहिले आएर संशोधन गर्न नसकिने समेत बताएको छ। एमसीसी संसदबाट सकारात्मक रूपमा अनुमोदन गर्नका लागि नेपाली नागरिकसँग खुल्ला र पारदर्शी रूपमा संवाद गर्न तयार रहेको उपाध्यक्ष सुमारले बताउनु भएको छ। उहाँले अघिल्लो पटक आफू नेपाल आउँदा हरेक दलका नेताले सकारात्मक प्रतिक्रिया दिए पनि पछिल्लो समय भ्रामक बनाएको भन्दै चिन्ता व्यक्त गर्नु भएको छ। नेपालमा ऊर्जा र सडक पूर्वाधार निर्माण गर्न 500 मिलियन अमेरिकी डलर अर्थात् झण्डै 55 अर्ब रुपैयाँ अनुदान पाउने गरी नेपाल सरकार र अमेरिकी एमसीसी बीच 2074 को भदौ 29 मा सम्झौता भएको थियो। संसदबाट सम्झौता अनुमोदन भएपछि मात्रै कार्यान्वयन गर्नुपर्ने व्यवस्था छ। तर दलहरू बीच सहमति हुन नसक्दा सम्झौता अनुमोदनका लागि संसदमा प्रक्रिया अगाडि बढ्न सकेको छैन। 4 वर्ष पुग्ने लाग्दा पनि एमसीसी सँगको सम्झौता कार्यान्वयन नभएको भन्दै अमेरिकाले असन्तुष्टि जनाउँदै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले चालू संसद अधिवेशनबाट एमसीसी पारित गर्ने तयारी गरे पनि गठबन्धन दलहरूभित्र यसबारे विवाद कायमै रहेको छ। यसैबीच अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालले पठाएको प्रश्नको जवाफ दिँदै एमसीसी कुनै सैन्य रणनीति अन्तर्गत नरहेको बताएको छ। साथै उसले 2017 मा हस्ताक्षर भएको सम्झौतामा अहिले आएर संशोधन गर्न नसकिने समेत बताएको छ। एमसीसी परियोजना बारे बुझ्न भन्दै एमसीसी को उपाध्यक्ष फातिमा सुनार नेपाल आएपछि अर्थ मन्त्रालयले सम्झौताबारे उठेका प्रश्नहरूबारे प्रश्न पार्न भनेको थियो। एमसीसी का उपाध्यक्ष फातिमा सुमानर नेपाल आउनुभन्दा एक दिन अगाडि अमेरिकाले राजदूतावास मार्फत स्पष्टीकरण दिएको हो। नेपाल सरकारले सोधेका प्रश्नहरूको जवाफ फर्काउँदै अमेरिकाले भनेको छ यस कम्प्याक्टका लागि योग्य ठहराई साझेदार चयन गर्ने एमसीसी को प्रक्रिया वैधानिक रूपमा निर्धारित मापदण्डमा आधारित छ जसमा सैन्य पक्ष समावेश हुँदैन। इन्डो पेसिफिक रणनीतिको सम्बन्धमा नेपालको कुनै पनि निर्णय एमसीसी नेपाल कम्प्याक्टबाट अलग र स्वतन्त्र रहने एमसीसीले बताएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अबको केही दिन ठूलो पानी पर्ने सम्भावना कम रहेको मौसमविदहरूले बताएका छन्। मनसुनको न्यून चापीय रेखा औसत स्थानमै रहेकाले देशभरको मौसम बदली भए पनि ठूलो पानी पर्ने सम्भावना कम रहेको मौसमविद राजु प्रधानङ्गले जानकारी दिनुभयो। अबको 3 दिनसम्म नै मनसुनी प्रणाली बढी सक्रिय भएर ठूलो वर्षाको सम्भावना कम रहेको उहाँले बताउनुभयो। अहिले काठमाडौँ उपत्यका सहित देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा
सामान्य वर्षा भइरहेको छ। दिउँसो देशभर सामान्य बदली रही धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको थियो भने आज राति पनि देशभर सामान्य बदली रही केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। फ्रान्सको पेरिसमा 6 वर्ष अघि 130 जनाको ज्यान जाने गरी भएको आक्रमणको मुद्दामा सुनवाई सुरु भएको छ। आउँदो 9 महिनासम्म चल्ने 140 दिने सुनवाईमा 330 जना वकिल र घटनामा बाँच्न सफल 1800 व्यक्ति तथा पीडितका आफन्त सहभागी हुने बीबीसीले जनाएको छ। घटनाको बेलामा फ्रान्सेली राष्ट्रपति फ्रान्सवा ओलान्द सहित झण्डै 300 जना प्रत्यक्षदर्शीको बयान पनि लिइने खबरमा उल्लेख छ। सुनवाई सुरु हुनु अघि फ्रान्सका पूर्व राष्ट्रपति ओलान्डले आक्रमणका पीडितहरूका लागि यो महत्त्वपूर्ण क्षण भएको बताउनु भएको फ्रान्सेली सञ्चार माध्यमले जनाएका छन्। सन् 2015 को नोभेम्बरमा इस्लामिक स्टेट आइएसले बाटाक्ला कन्सर्ट हल, एउटा रङ्गशाला, रेस्टुरेन्ट तथा बारहरूमा आक्रमण गर्दा 130 जनाको ज्यान गएको थियो। आइएसले गराएको त्यो हमलालाई फ्रान्समा द्वितीय विश्वयुद्ध यताकै सबैभन्दा नराम्रो घटना भएको बताइन्छ। मुद्दाको सुनवाईलाई आधुनिक फ्रान्सेली इतिहासकै सबैभन्दा ठूलो भनिएको छ। घटनामा बाँचेका एकमात्र आक्रमणकारी सलाह अब्देल सलाम अरू 13 जना प्रतिवादी सहित मुद्दाको सुनवाईका लागि बनाइएको विशेष अदालत कक्षमा उपस्थित भएको बताइएको छ। अफगानिस्तानका पूर्व राष्ट्रपति अशरफ घानीले 60 लाख मानिस बस्ने काबुलमा हिंसा नहोस् भनेर आफूले देश छोडेको बताएका छन्। 2 हप्ता अघि तालिबान लडाकु राजधानी काबुल प्रवेश गरे लगत्तै देश छोडेका पूर्व राष्ट्रपति घानीले एउटा विज्ञप्ति निकालेर सङ्कटमा अफगानिस्तानका नागरिकलाई छोडेर भाग्नु आफ्नो नियत भएको तर हिंसा फैलनबाट रोक्न आफूले देश छाडेको बताएका हुन्। यदि सरकारले पनि लडाईँ नै चाहेको भएमा काबुलको अवस्था अझै बिग्रने भन्दै तत्कालको अवस्थालाई सुरक्षित अवतरण गराउनु आफूलाई उचित लागेको उनले बताएका छन्। पटक राष्ट्रपति बनेका घानीले निकालेको विज्ञप्तिमा देश छोडेकोमा अफगानी नागरिकसँग माफी माग्दै अफगान राज्यकोषबाट लाखौं अमेरिकी डलर लिएर आफूले देश छोडेको आरोपको खण्डन गरेका छन्। तालिबानले नयाँ सरकार घोषणा गरेपछि आएको उहाँको विज्ञप्तिमा नयाँ सरकारबारे केही उल्लेख छैन। अफगानिस्तानका चर्चित शिक्षाविद रहेका घानी सन् 2014 मा र दोस्रो पटक सन् 2019 मा राष्ट्रपति बनेका थिए। धेरैजसो समय विदेशमा बिताएका घानी अफगानिस्तानमा तालिबान सत्ता हटेर केही वर्षको युद्धपछि स्वदेश फर्किएका थिए। चीनले अफगानिस्तानलाई सहयोगको घोषणा गरेको छ। तालिबानले युद्धमार्फत सत्ता नियन्त्रणमा लिएर सरकार घोषणा गरेको भोलिपल्ट चीनले मानवीय सहायता र कोरोना भाइरस विरुद्धको सहयोगको घोषणा गरेको हो। पाकिस्तानले आयोजना गरेको अफगानिस्तानका छिमेकी देशका विभिन्न विदेश मन्त्रीहरू बीचको भर्चुअल छलफलमा चीनिया विदेश मन्त्री वाङ यीले अफगानिस्तानलाई 3 करोड 10 लाख अमेरिकी डलर बराबरको खाद्यान्न लगायतको सहयोग घोषणा गरेको ग्लोबल टाइम्सले बताएको छ। यस्तै चीनले अफगानिस्तानलाई कोरोना भाइरस विरुद्धको खोप 10 लाख मात्रा सहित अरू स्वास्थ्य सामग्री पनि सहयोग गर्ने बताएको छ। गएको अगस्त 31 मा अमेरिकी सेना फिर्ता भएसँगै अफगानिस्तानमा अन्तर्राष्ट्रिय सहायता के हुने हो भन्ने अन्यल छ। अमेरिका लगायत पश्चिमा देशहरूले तालिबान सरकारलाई सहायता गर्न उसले महिला अधिकार र प्रजातान्त्रिक मूल्य मान्यतालाई पछ्याउनु पर्ने र अफगान भूमिलाई आतंकवादी समूहको आश्रयस्थल बनाउन नहुने शर्त राखेका छन्। संयुक्त राष्ट्रसङ्घ युएनले अफगानिस्तानमा छिट्टै खाद्यान्न सङ्कट हुने चेतावनी दिएको छ। अहिले पनि अफगानिस्तानका आधाभन्दा धेरै बालबालिका छाक टार्नकै लागि सङ्घर्ष गरिरहेको राष्ट्रसङ्घले जनाएको छ। तालिबानले सत्ता नियन्त्रणमा लिएपछि अफगानिस्तानमा खाद्यवस्तुको मूल्य 50% भन्दा धेरै बढेको बीबीसीले जनाएको छ। र नेपाल र बङ्गलादेशका राष्ट्रिय महिला टोलीबीचको पहिलो मैत्रीपूर्ण फुटबल खेल आज हुँदैछ। खेल दशरथ रङ्गशालामा बेलुका 5 बजेपछि सुरु हुने बताइएको छ। मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीको तयारी पूरा भएको र प्रतिस्पर्धा गर्न नेपाली टोली आतुर भएको नेपाली टोलीका मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले बताएका छन्। खेलमा दर्शकलाई पनि अनुमति दिइएको छ। 2 मैत्रीपूर्ण खेलका लागि बङ्गाली टोली सोमबार नेपाल आइपुगेको हो। उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप 2022 छनौट अघि बङ्गलादेशसँग दुईवटा मैत्रीपूर्ण खेल खेल्न लागेको हो। एएफसी महिला एसियन कप 2022 छनौट अन्तर्गत नेपालले हङकङ र फिलिपिन्ससँग असोज 2 र 5 गते खेल्दैछ। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्ने मौका पाउने बताइएको छ। अवस्था दर्शक महानुभावहरू, आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।